Our screen is black. Yeah. Guys, is black. आज यो नेटले हामीलाई पढाउन दिँदै जस्तो छ. Oh God, what to do? Sir, Nisha ma'am, Gonite, Sundar ma'am. Huh, Divan? Yeah, you can drink. Okay. About well-defined and not well-defined, I try to study. अहिले चाहिँ exercise गरौँ नभए फेरि disturb हुन्छ होला. In one given, identify which of the following collection is well-defined. कुन चाहिँ well-defined हो भनेर छुट्याउनुस् भनेको छ. ल फर्स्ट को पढ्नुस् त, the collection of month of the English calendar. English calendar को month जनवरी देखि डिसेम्बर सम्म हुन्छ. यसमा कुनै कन्फ्युजन छैन. डिफाइन यसमा चाहिँ सबै मन्थै मन्थ छ, अरु केही मिक्स छैन. त्यही भएर यसले वेल डिफाइन्ड भन्न पायो. द कलेक्सन इज वेल डिफाइन्ड. द कलेक्सन इज वेल डिफाइन्ड. बी को हेर्नुस्, बी को एन्सर. द कलेक्सन अफ वन डिजिट प्राइम नम्बर. वन डिजिट को प्राइम नंबर कुन कुन हुन्छ तिनीहरुको कलेक्सनलाई वेल डिफाइन्ड भन्ने कि नट वेल डिफाइन्ड के भन्ने. वन डिजिट को चाहिँ प्राइम नंबर के हुन्छ हेर्नुस्, म लेख्छु, माथि लेख्छु रफमा. 2 3 5 7 okay, 11 13 also prime number, but they are of 2 digits. So collection of prime numbers of one digit are 2 3 5 7. These are elements. The collection ma 2 5 2 3 5 7 person bhanyo. This is well defined or not well defined? Well defined नै सबै पनि, किनभने आन्सर चाहिँ फिक्स छ. त्यसमा चाहिँ के छ भने elements are prime numbers. Elements are prime numbers. Elements चाहिँ के छन् भने प्राइम नम्बर्स छन्. प्राइम नम्बर नै फिक्स छ 2 3 5 7. त्यसमा अरु कुनै मिक्स छैन, प्राइम बाहेकको मिक्स छैन. त्यही भएर यसलाई वेल डिफाइन्ड भन्ने बिलाई पनि. द कलेक्सन इज वेल डिफाइन्ड. You write in copy. Defined. Yeah. C number. Listen about C. C को सुन्नुस्. The collection of constant in English alphabet. English alphabet मा constant के हुन्छ? A E I O U बाहेकको हुन्छ. यसमा अरु केही त मिक्स छैन. और आन्सर चाहिँ अननोन छैन, हामीले थाहा छ. A E I O U बाहेकका B C D F G यसरी गरेर. What are you doing, Kashmira? राम्ररी बस त, सिट. यसलाई पनि के भन्ने भने वेल डिफाइन्ड. द कलेक्सन इज वेल डिफाइन्ड.
Today I will upload video, but I will upload video of 5 भानु. भानु माने यही पढाएको थिए. पारिजातको हेरौं अझ कति नम्बरसम्म पुग्छौं. पहिला त्यो भानुको अपलोड गर्छु, त्यही हेरेर पनि पढ्दा छुटेको हेर्दा हुन्छ. नम्बर डी, लिसन अबाउट डी. डी को रिड गर्नुस् त तपाईहरु. नम्बर डी. The collection of honest students in your collection of honest student in your class. तपाईको क्लासमा भएको इमानदार विद्यार्थीहरुको समूह, इमानदार विद्यार्थीहरुको कलेक्सन. वेल डिफाइन्ड हो त. को इमानदार को बेईमान थाहा हुन्छ? sir. So the collection is not well defined. D मा लेख्दिनुस्. The collection is not well defined. लास्ट को बारे में डिस्कस गरौँ. द कलेक्सन अफ टलेस्ट स्टुडेन्ट इन योर स्कुल. तपाईको स्कुलमा भएको सबभन्दा बढी हाइट भएको स्टुडेन्टहरुको कलेक्सन. विशाल गड्डेल. स्कुलै भरिको को छ है. नट वेल भनेर लेख्नुस्. 2 मा चाहिँ हेर्नुस्, बिलोंग्स टु एलिमेन्ट छ भने यो सिम्बल दिने, माथि ड्रपमा लेखे हेर्नुस्. एलिमेंट्स छैन भने बिलोंग्स टु लेखेर काट दिने. यो डजन्ट बिलोंग्स टु भन्छ यसलाई. 2a, ए बिलोंग्स टु और ए डजन्ट बिलोंग्स टु ए आई ओ यू. ए ई आई ओ यू भित्र ए पर्छ कि पर्दैन? ए ई आई ओ यू भित्र ए छ कि छैन? छ. त्यही भएर बिलोंग्स टु. बी नम्बर, किङ अ सेट अफ कार्ड्स. कार्ड्स को सेट में किंग पर्छ कि पर्दैन? प्लेइङ कार्ड बुझ्दिम यहाँ. प्लेइङ कार्ड तास हुन्छ नि. तासमा किंग हुन्छ कि हुँदैन? तासमा किंग हुन्छ भने बिलोंग्स टु, हुँदैन भने डजन्ट बिलोंग्स टु. सरी गर्ने ल. यसपछिको के छ हेरौँ त एकचोटी. त्यो पहिला यति सार्नुस् ल. राइट दिस मच फर्स्ट, देन आई विल टिच यु नेक्स्ट. यति लेख्नुस् त. Sir, my class is finished. गुड. यो अगाडिको थियो एक्सरसाइज. Sir, my classwork is finished. ल यो 1 को 1 2 लेख्नु भयो भने अब लेट्स गो इन नम्बर 2. यसपछि 2 तिर जाम त. नम्बर 2 मा गइदिने. टू त भयो. नम्बर 2 को अरु बाँकी छ भने अरुमा, नभए 3 मा. ल डिस्कस अबाउट सी. सी को बारेमा हामी डिस्कस गरौँ. 5 बिलोंग्स टु और डजन्ट बिलोंग्स टु अ सेट अफ इभेन नम्बर. 5 इभेन नम्बर को ग्रुपमा, इभेन नम्बरमा 5 पर्छ त? सेट अफ इभेन नम्बर No, sir. पर्दैन. त्यही भएर यहाँ के लेख्ने भने डजन्ट बिलोंग्स टु. डजन्ट बिलोंग्स टु कसरी त? ई जस्तो, ई हैन है, ई जस्तो मात्र हो. लेखेर त्यसले काट्दिने. बुकमा हेर्नुस्, खोज्नुस्, त्यस्तो सिम्बल दिएको छ. डी नम्बर, एप्पल अ सेट अफ फ्रुट. फ्रुट को सेटमा एप्पल पर्छ कि पर्दैन? पर्छ. Sir, पास आके belong हो. या बिलोंग. आई, ई नंबर को आई अ सेट अफ कांस्टेंट इन इंग्लिश अल्फाबेट. इंग्लिश अल्फाबेट को कांस्टेंट को सेट में आई पर्छ कि पर्दैन? पर्दैन, किनभने भवेलमा पर्छ. डजन्ट बिलोंग्स टु. लिसन अबाउट नंबर 3. Express the following set
using the listing method use गरेर यो सेटहरु लेख्नुहोस् ल क्वेशन्स दिएको छ म आन्सर लेखिदिरहेको छु त्यही इक्वल टु सेट अफ वन डिजिट नम्बर्स एउटा डिजिट भएको नम्बरहरुको सेट बनाउनुहोस् भनिरहेछ एउटा डिजिट भएको नम्बरहरु के हुन्छ हेर्नुस् 1 2 3 4 5 6 7 8 9 10 हुँदैन तर 0 चाहिँ हुन्छ है सुरुमा 0 0 1 या वन डिजिट को नम्बर यति हो यो भन्दा बढी छैन आन्सर आई हेभ रिटन एलिमेन्ट्स लेख्नुस् भनेको छ लिस्टिङ मेथडमा ल बी को बारेमा सुन्नुस् लिसन अबाउट बी वन्स यु रिड बी 3 को बी रिड गर्नुस् त सेट अफ डेज अफ वीक मा भएको डेज ल डेजहरुको लेख्नुस् ब्रैकेट भित्र संडे कर्ली ब्रैकेट भित्र कमा युज गरेर संडे मंडे यसरी 7 वटै डेज लेख्ने अंडरस्टुड बुझ्नुभयो के गर्ने बी मा बुझ्नुभयो ल गुड Sir, C number answer I know. Okay, listen about number C. C number given the set of 5 first 5 multiple of 5. 5 को first को 5 वटा multiple. C मा त्यस्तो रहेछ म C को लेख्दै छु. Listen, I'm going to write answer of C. 3C को लेख्न गइरहेको छु. तपाईहरु भन्नुहुन्छ भने भन्नुस् त. If you knows tell me answer. The first 5 multiple of 5. 5 को सुरु को 5 वटा मल्टिपल के हुन्छ Sir, 5, 10, 15, 20, 25. Okay, good. Number D, read once number D. D को read गर्नुस् त. The set of any 4 fruits of you a set of any 4 fruit that you like most. तपाईलाई मन पर्ने सबभन्दा बढी मन पर्ने चाहिँ 4 वटा फ्रुट को चाहिँ सेट बनाउनुस् आफ्नो आफ्नो लेख्ने डी को डी मा 3 को डी मा कसलाई कुन फ्रुट मन पर्छ तिनीहरु लेख्ने ल ओके अंडरस्टुड Yes, sir. ल मैले लेखे कुनै 4 वटा छ मैले आफ्नो तरिकाले लेखे तपाईहरु आफ्नो आफ्नो मन पर्ने लेख्नुस् चारवटा को नाम लेखे आफुलाई मन पर्ने कुनै चारवटा लेख्नुस् लिसन अबाउट नेक्स्ट Fruits. रीड नंबर ई को सुन रीड गर्नुस् त The set of factors of 18. ओके डु यु नो व्हाट इज कॉल्ड फैक्टर भनेको के हो थाहा छ Yes, sir. के हो भन्नुस् त के हो Multiple. मल्टिपल भन्दा नि कस्तो मल्टिपल सुन्नुस् म भन्छु मल्टिपल भन्दा अलिकति फरक छ फ्याक्टर अफ 18 भनेको 18 मा भाग लाग्ने नम्बरहरु बाइ व्हिच नम्बर यु क्यान डिवाइड 18 मा कुन नम्बरले डिवाइड गर्न सकिन्छ ल 18 मा कुन नम्बरले भन्न सकिन्छ ल ई को है ई को बीचमा ठाउँ छ म त्यही लेख्छु ई नम्बर भनेर 3e Sir, 1, 2, 3, 6, 9. गुड 1 ले भाग लाग्छ ल 2 2 9 जा 18 3 6 जा 18 6 3 जा 18 9 9 2 जा 18 and 18 1 जा 18 3e है नाउ लिसन अबाउट नंबर 4 4 को रीड गर्नुस् त एकचोटी क्वेशन्स
heading question. Write the following sets using the descriptive method. ल descriptive method use गरेर सेट लाई लेख्नुस् ल 4a को म लेख्छु 4a क्वेशन्स दिएकै छ म आन्सर लेखिरा छु ल ओके Okay, sir. क्वेशन्स पछि इक्वल टु दिएर आन्सर लेख्नु होला हुन्छ 4a given ल a e i o u to this you can write the set of vowel letters of English alphabet. Set of volume of English हाँ alphabet. vowel letters of English alphabet. Sir, हजुरले vowel को spelling mistake गर्नु भा सच्याइ दिने नि त भी ओ छुटेको छ डब्लु छुटेको छ डबल डब्लु भयो कि क्या अब मिल्यो है Yes, sir. ल बी को बी नंबर व्हाट वी कैन राइट बी को भन्न त के हुन्छ बी को the set of 4 season of है a year season भन्दिने ओके विन्टर सीजन स्प्रिङ सीजन भन्छ नि सेट अफ सीजन अफ द इयर ल अर्को सुन्नुस् सी नम्बर द सेट अफ ल 2 को मल्टिपल रहेछ फर्स्ट 5 मल्टिपल अफ 2 द सेट अफ फर्स्ट 5 मल्टिपल अफ 2 सी नम्बरमा ओके म ई को लेखिरा छु अब ई को मैले सिकाइसके कसरी लेख्ने तपाईहरु लेख्नु सक्नुहुन्छ यु क्यान डु ई को मैले लेखे 5 10 35 सम्म छ या द सेट अफ फर्स्ट 7 मल्टिपल अफ 5 द सेट अफ first 7 मल्टिपल अफ multiple of 5. यसरी सबै गर्नु होला ल Sir, D number को चाहिँ set of flower हो. डी नंबर को ए बी सी Yes, डी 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 रोजमेरी या सेट अफ 4 फ्लावर्स भन्दिने चारवटा फ्लावर्स को फ्लावर्स पनि भन्न पाउँछ फ्लावर्स भनेपछि त अरु पनि लेख्न पायो नि त्यही भएर 4 फ्लावर्स भन्दिने चारवटा फ्लावर को समूह ओके यसरी चाहिँ 4 को सबै गर्न सक्नुहुन्छ इट्स भेरी इजी लिसन अबाउट 5 अल्सो ल 5 मात्र किन बाँकी राख्ने ओके डिस्कस भोलि पनि गरौँ न त्यसको लागि छैन समस्या ए 5 पछि 6 7 पनि छ त के गर्ने दिस मच यु वान्ट टु डु अर यु वान्ट टु लर्न मोर अरु सिक्ने के यति छोड्दिने आज ल ल ल 5 को रिड गर्नुस् 5 को म सिकाउँछु जति भ्याउँछ त्यति सिकाउँ न in 5 given 5 मा दिएको छ तर के दिएको छ 5 नम्बर write whether the sets are empty or unit or infinite or finite टाइप्स को बारेमा हिजो मैले भनेको थिए यही टाइप्स बाँकी छ जस्तो लाग्यो एउटा सेटमा एलिमेन्ट सुन्नुस् म अहिले नै भन्छु चाहिने कुराहरु कुनै सेटमा एउटा एलिमेन्ट छ भने युनिट सेट भन्ने एलिमेन्ट छँदै छैन भने एम्प्टी सेट भन्ने फाइनाइट चाहिँ फिक्स छ एलिमेन्ट फिक्स छ थाहा छ त्यसलाई फाइनाइट भन्ने र अनलिमिटेड एलिमेन्ट छ भने त्यसलाई इन्फाइनाइट भन्ने जस्तै 2 4 6 8 त्यसपछि कोमा दिएर डट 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 दैट इज इन्फाइनाइट अब म लेखेर पनि सिकाउँला ल ए को सुन्नुस् द सेट यस 4 को बी र सी को भन्दिन न 4 को बी को लेख्नुस् द सेट अफ फर्स्ट 5 मल्टिपल अफ 2 सी को द सेट अफ फर्स्ट 5 मल्टिपल अफ 2 त्यसपछि म अर्को पनि भन्छु सी को पहिला लेख्नुस् ल म 5 को लेख्दै छु द सेट अफ नेपाली मन्थ अफ अ इयर दैट स्टार्ट विथ के
नेपाली मन्थ के ले स्टार्ट हुने कुन मन्थ हो? कार्तिक मात्र हो। व्हिच मन्थ? कार्तिक अरु त छैन। त्यही भएर यसले अब के छ, राइट वेदर दिस सेट आर एम्प्टी युनिट फाइनाइट के छ, एउटा एलिमेन्ट मात्र भयो केले द सेट इज युनिट। एउटा एलिमेन्ट मात्र भएर युनिट। ल 4D मा द सेट अफ 4 फ्लावर्स है लेख्नुस्। 5B को डिस्कस गरौँ त एकचोटी। 5 को B मा के लेख्न सकिन्छ भने पहिला क्वेशन सार्नु होला। क्वेशन सारेपछि चाहिँ इक्वल टु के लेख्न पायो? ल द सेट अफ फ्याक्टर अफ 12 12 को फ्याक्टर पहिला लेख्छु, त्यसपछि फाइनाइट इनफाइनाइट छुट्याउने। सर यो 590 करेक्ट। 3 4 3 जा 12 6 2 जा 12 12 1 जा 12। अब हेर्नुस् यसमा चाहिँ एलिमेन्ट्स फिक्स छ, थाहा छ, त्यही भएर फाइनाइट सेट, द सेट इज फाइनाइट। अब इनफाइनाइट को एउटा बुझाइदिन्छु, त्यसपछि तपाईहरु सबै बुझ्नुहुन्छ। एउटा इनफाइनाइट को भन्दिममा कि छैन कि क्या हो? द सेट अफ वाइल्ड एनिमल्स इनफाइनाइट जस्तो आयो त एउटा डी को लेख्छु म डी। ल द सेट अफ वाइल्ड एनिमल्स, वाइल्ड एनिमल का समूह। वाइल्ड एनिमल को बारेमा भन्नुस् त तपाईहरु 2-4 वटा वाइल्ड एनिमल को नेम भन्नुस् त। डी नम्बरमा कुस? टाइगर, लायन, elephant, giraffe, ल एकछिन है। elephant, है यसरी चाहिँ giraffe. यसरी। ल अब फिक्स त छैन नि कहाँ Elephant is telling his girl mistake. अब भयो?